नमस्कार मित्रहरू, यति बेला हामी बाढी पहिरोको विशेष रिपोर्टमा आइपुगेका छौँ। यति बेला एक्चुअली सर कोलाती घुम्लो वडा नम्बर छमा भनिदिएन विशेष पहिरो बाढी पहिरो भाइ, कारणले मानवीय क्षति राजेश भएको के चाहिँ अरे उसलाई जानकारी राजेश प्राप्त सर भएको छ। चाहिँ यति बेला हामी कोलाती घुम्लोको एउटा युवा समाजसेवी लालकाजी पहरीसँग सम्पर्कमा छौँ। लालकाजी, यतिखेर कोलातीमा बाढी पहिरो गएको खबर भएको छ, अलिकति विवरण जानकारी गराउनुहोस् न। हजुर, यहाँनिर म यो बस्तीमा गएको थिएँ। यहाँनिर सरसर्दै हेर्थेँ, तपाईँको जुन त्यो घरको मुनि जुन बडा पानी बगिरहेको अवस्था छ हजुर, त्यसमा सरसर्दै हेर्दाखेरि खेती हुन सक्ने चाहिँ जुन हिजो भाद्र 31 गते गएको अविरल वर्षाको कारणले चाहिँ हजुर यहाँ एउटा भीमसेन कणलको दुईवटा घर क्षति हुने सम्भावना छ, नरबहादुर कणलको दुईवटा घर, कुलबहादुर पोखरीको एकवटा घर, हजुर त्यसै सकुल पोखरीको घर, हजुर गोपाल हजुर बहादुर पोखरीको घर, हजुर हरिबहादुर पोखरीको घर, बुद्धिबहादुर पोखरीको घर, जयबहादुर पोखरीको घर, हजुर विष्णुबहादुर पोखरीको घर, जयबहादुर पोखरीको घर, उसको छोरा दीपक पोखरीको घर, लालबहादुर पोखरीको घर, हजुर लीलाबहादुर पोखरीको घर, हजुर पदमबहादुर पोखरीको घर, श्यामबहादुर पोखरीको घर, शम्भु पोखरीको घर जसलाई लीलावाद पोखरी भनेर नाम छ, जस्तो नवराज पोखरीको घर, समेत गरी सम्पूर्ण सामान सहित केही पनि सार नसक्ने अवस्था र रातिबाटै मानिसहरू चाहिँ घर छोडेर माथि चौरो जुन घर रहेको अवस्थामा चाहिँ रातभरि रात बिताउनु के अरे साल र यहाँ त्यो प्लास्टिक छाता ओढेर चाहिँ रात बिताउनु बाध्य भएर बस्दा छ। र यहाँनिर सरसर्दै हेर्दाखेरि स्थलको अनुमान गर्दाखेरि जहाँ चाहिँ जुन एक दुई इन्चको पानी त्यो जुन बस्तीबाट तलतिर बगिरहेको अवस्था छ, त्यहाँनिर चाहिँ एकदमै सचेत रहनु पर्ने र त्यहाँ त्यो चौर पनि तान छैन अवस्था रहेको छ। लालकाजी, यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा कोलाती घुम्लो लालकाजी पहरी जोडिनु भएको छ, विश्वको विभिन्न कुनाबाट हेरिराख्नु भएको रहेछ। यति बेला हामीले कोलातीमा मानवीय सङ्कटको उद्धारको लागि नेपाल प्रहरी फलाटे चौकीलाई पनि खबर गरेका छौँ। यति बेला हामीले लालकाजी पहरीसँग कुराकानी गर्ने क्रममा छौँ र यतिखेर प्रत्यक्ष सम्पर्कमा लाग्यो। लालकाजी, यतिखेर मान्छेको हतातीको अवस्था चाहिँ के छ सर? मान्छेहरू सबै हतोत्साहित भएर चाहिँ सुरक्षित ठाउँमा माथि चौरमा गएर बसेको अवस्था छ, त्यो सबै खुल्ला ठाउँमा बसेको अवस्था छ। त्यो सहित अरू हाम्रो फेरि साबिक कोलाती चारको चाहिँ हजुर जुन त्यो जुन शिवभक्ति बस्तीहरू छन् त्यो बस्ती पनि जोखिममा रहेको अवस्था छ भन्ने कुरो। त्यो शिवभक्ति बस्तीको चाहिँ नामको विवरण तपाईँसँग छ अहिले यति बेला? सकिन्छ, शम्भु बहादुर शिवभक्ति, हजुर कृष्णबहादुर शिवभक्ति, निरबहादुर शिवभक्ति, नुरबहादुर शिवभक्ति, वीरबहादुर शिवभक्ति, विष्णुबहादुर शिवभक्ति, इन्द्रबहादुर शिवभक्ति र प्रेमबहादुर भुजेल सहितको चाहिँ जोखिममा रहेको अवस्था। जस्तो उहाँहरूको घर चाहिँ पूर्ण रूपमा क्षति भएको कि अब त्यो पहिरो जाने जोखिम मात्रै भएको? लालगजी, माथि जुन त्यो मध्य पहाडीको लोकमार्ग त्यो शिवभक्ति टोलमा चाहिँ मध्य पहाडीको लोकमार्गको त्यो जुन पहिरो भत्केर चाहिँ त्यो सम्भव शिवभक्तिको चाहिँ घरभन्दा माथि नै पुगिसकेको पहिरो भत्केर हजुर, र अरूको पनि त्यसले क्षति पुर्याउने अवस्था रहेको र हाम्रो यो वडा नम्बर 3 को पहरी बस्तीहरू चाहिँ जुन तलबाट नै पहिरो गएर चाहिँ त्यो बस्नै नसक्ने अवस्था, जुन त्यहाँ मुनिबाट चाहिँ पानीको मुलै छुटेको हुनाले त्यो बग्न सकिने अवस्था रहेको, क्षति नै हुन सक्ने अवस्था भएको। यति बेला कोलातीबाट प्रत्यक्ष सम्पर्कमा लालकाजी पहरी जोड्नु भएको छ, उहाँ त्यहाँको समाजसेवी तथा हाम्रा संवाददाता हुनुहुन्छ। यतिखेर कोलातीमा मानवीय सङ्कट उत्पन्न भएको र कोलाती नर्ज पाखामा 15 घर जोखिम परेको भनेर उहाँले नाम विवरणसहित बताउनुभयो। लालकाजी, यतिखेर कोलातीको अरू विभिन्न ठाउँको अवस्थाबारे जानकारी गराउनुहोस्। अहिले चाहिँ अरू ठाउँमा चाहिँ ठ्याक्कै सूचना आएको ठाउँमा हामी पुगिरहेको छौँ, अरू ठाउँमा चाहिँ हुन सक्ला त्यो के अरे त्यो बस्ती बस्तीमा यता गएको चाहिँ भनिन्छ, तर जोखिमै रहेको दुईवटा चाहिँ ठाउँ देखिएकोले यहाँ दुईवटा ठाउँमा चाहिँ गइरहेको छौँ। हजुर, यतिखेर उद्धारको पहल चाहिँ गाउँपालिका ओडा र त्यहाँका प्रहरीबाट के भइरहेको छ अहिले, के उद्धारको कार्य के भइरहेको? हामीले स्थानीय प्रशासनलाई खबर गरिसकेका छौँ, स्थानीय प्रशासन पनि आउने कुरो छ र हामीले गाउँपालिका अध्यक्ष गुमान कुँवरज्यूसँग पनि हामीले कुरा गरेका छौँ, उहाँ चाहिँ सिम्फालीमा हुनुहुँदो रहेछ, उहाँले सिम्फाली पनि यस्तै अवस्था छ, त्यसरी मान्छे चाहिँ मानवीय क्षति हुन नदिन मान्छेहरू सुरक्षित क्षमा रहनु होला भनेर उहाँले चाहिँ हजुर सुझाव दिनुभएको छ। तपाईँले यति बेला वडा अध्यक्ष भरतबहादुर शिवभक्तिसँग भेट भएको होइन? उहाँ अध्यक्षज्यू चाहिँ भर्खरै आउने भन्ने कुरो चाहिँ उहाँको नै विशेष काम हो र त्यस्तै क्षति हेर्दै आउँदै हुनुहुन्छ, उहाँ चाहिँ आइपुग्नु भएको छैन तर आउँदै हुनुहुन्छ। हजुर हजुर, यति बेला त्यो कडेल बस्तीको खबर अलिकति जोखिमपूर्ण भएको भनिन्छ, त्यो कडेल बस्तीको खबर चाहिँ के छ अहिले बताइदिनुहोस् न। अलिकति माथिबाट पहिरो गएर घर पुर्ने र त्यहाँ शम्भु माझीको पनि घर जोखिम पूर्ण भएको, 8 नम्बरको भने गोपाल माझीको पनि घर जोखिम पूर्ण भएको विवरण प्राप्त। जुन भूकम्पबाट बनिरहेको घर त्यो चाहिँ अब त्यो पुरै माथि पहिरोले चेपेर त्यो पुरै जस्ता तस्तै जुन बनिसकेको घर चाहिँ सम्म भइसकेको भन्ने अवस्था छ। ए, पुरै त्यो घरै घरै देखिने अवस्था छैन? छैन, मानवीय क्षति चाहिँ भएको छैन त्यो घरभित्र?
यति बेला संसारको विभिन्न कुनामा विभिन्न ठाउँबाट यति बेला हेरिराख्नु भएको छ, यतिखेर नवराजु प्रति चाबेलबाट पनि हेरिराख्नु भएको छ, तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ कोलातीमा जुन मानवीय सङ्कट भयो र यति बेला सम्पूर्ण समाजसेवी नागरिक समाज र प्रहरी कि यति बेला रेड क्रसलाई के अनुरोध गर्न चाहनुहुन्छ यति बेला तपाईँ त्यहाँबाट? अब यतिखेर चाहिँ अब यो विपदको समयमा चाहिँ सबै ठाउँबाट सहयोग आर्थिक सहयोग जुटाउनको लागि अनुरोध चाहिँ गर्न चाहन्छु। लालकाजी यति बेला तपाईँले फेरि पछिल्लो विवरण बताइदिनुहोस्, कति घरहरू क्षति भएको जानकारी प्राप्त भएको छ तपाईँसँग? ठ्याक्कै 11 क्षति नै भयो भने जोखिमै भएको चाहिँ कम्तीमा 25 घर जति भइसकेको छ। 25 घर चाहिँ मान्छे बस्न नसक्ने अवस्था भएको छ र यति बेला यहाँ दौरो बस्ती चाहिँ नसक्ने अवस्था छ भने अरूमा चाहिँ त्यस्तै जुन धर पकडले अब जोखिम मोलेर बस्न सकिने तर सुरक्षित हिसाब चाहिँ नभएको अवस्था। अनि यति बेला त्यो मान्छेहरू चाहिँ कहाँ बसिरहेको अवस्था छ अलिकति जानकारी गराउनुहोस् न। सबै घर छोडेर माथि चौरमा बसिरहेको अवस्था, त्यो चौरमा चाहिँ अहिले बस्ने व्यवस्थाको लागि के टेन्टको पालको केही व्यवस्था भएको छ कि त्यो खुल्ला आकाश मुनि हो सर? यस्तो छाताहरू र प्लास्टिकहरू नै ओढेर बसिरहेको अवस्था हो। भनेपछि कुनै व्यवस्था जोखिमपूर्ण वृद्धहरू र प्लस बालबालिकाहरू चाहिँ अलिक जोखिममा रहेको अवस्था, किनकि उनीहरू तातो र न्यानामा बस्नु पर्ने समयमा चाहिँ हजुर जुन त्यसरी प्लास्टिकहरू ओढेर बस्नुपर्ने अवस्था। ए भनेपछि त्यो प्लास्टिक ओढेर बसिरहेको महिला बालबालिका सुत्केरी वृद्धहरूको चाहिँ अवस्था त्यही पानीमाथि नै बसिरहेको अवस्था छ? अनि त्यहाँभित्रको चौपाया अन्नपात अनि त्यो धन सम्पत्तिहरू केही निकाल्न सक्ने अवस्था छैन अहिले? त्यो चाहिँ छैन, खासै यता जुन पहिरो जाने अवस्था त्यहाँ छिर्दाखेरि नै जुन यो तारहरू यता ढलेको अवस्था छ सबै त्यहाँ चाहिँ छिर्यो नि कसेर जान्छ पहिरो भन्ने थाहा हुँदैन, त्यही भएर नसक्ने अवस्था नै हो। यति बेला त्यहाँको बत्तीको के अरे विद्युतको विद्युत पनि अवरुद्ध हो? विद्युत पनि अवरुद्ध हो। भनेपछि त्यो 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 जस्तो अहिले कोलातीको नर्ज पाखाबाट प्रत्यक्ष लालकाजी परिसँग हामीसँग जोडेका छौँ, अहिले 25 घर जोखिममा छ, 25 घरको मानवीय सङ्कट उत्पन्न भई सबै मानवहरू चाहिँ बाहिर निस्केर अहिले खुल्ला आकाशमुनि बसिरहेको अवस्था छ, वृद्ध बालबालिका महिला सुत्केरीहरू चाहिँ खुल्ला आकाशमुनि बस्नु परेको अवस्था प्रत्यक्ष जानकारी गराउनु भएको छ। अहिले त्यो 25 घरभित्र कति चौपाया र कति धन सम्पत्ति चाहिँ त्यो भित्र जोखिमपूर्ण र बन्धक भएको अवस्था छ अलिकति जानकारी गराउनुहोस्। तल तल खासै भन्दाखेरि अब ठ्याक्कै मूल्याङ्कन त गर्न सकिँदैन, जुन अब भदौ लागिसक्यो मकैहरू भाँचेर राखेको पनि हुन्छ, त्यो अन्डाको चाहिँ मूल्याङ्कन गर्न सकिँदैन। कसैका अब हुन्छन् अब दसैँमा अब जुन दसैँ आए जुन अब राँगाहरू अब काट्ने भन्ने ल्याएर किनेर राखे पनि हुनसक्छ, खसी बोकानी हुनसक्छ होइन। भनेपछि त्यहाँ लालकाजी यति बेला भनेपछि त्यहाँको त्यो चौपाया र पशुपन्ची र धन सम्पत्ति कुनै निकाल्न सक्ने अवस्थै छैन यति बेला? यहाँनेरि छैन, जुन अब जुन बस्तीमा पनि हामीले प्रशासनसँग कुरा गर्दाखेरि त्यो के अरे सामान निकाल्न सक्ने सक्नु होला नसक्ने भए सुरक्षित ठाउँमा बस्नु होला भन्ने अवस्था छ, तर निकाल्न नसक्ने अवस्था छ। ए भनेपछि यति बेला मित्रहरू यति बेला तपाईँ फेसबुक लाइभमा जोडिनु भएको छ, यति बेला प्रत्यक्ष रूपमा धेरै मित्रले हेरिराख्नु भएको छ, यतिखेर काभ्रे रेड क्रस नेपाल प्रहरी लगायतलाई हामी जानकारी गराउन चाहन्छु, यति बेला कोलातीको नर्ज पाखामा 25 घर जोखिममा रहेको र महिला बालबालिकाहरू खुल्ला आकाशमुनि बस्नु परेको अवस्था र त्यो पहिरोबाट त्यहाँको पशु चौपाया र धन सम्पत्ति निकाल्न सक्ने अवस्था नरहेको पुरै बत्ती लाइन विद्युत पनि अवरुद्ध रहेको जानकारी प्राप्त भएको छ। लालकाजीजी थप जानकारी केही छ भने बताउनुहोस्। हजुर थप जानकारी छ भने केही बताउनुहोस्। थप जानकारी केही छ तपाईँसँग अहिले पछिल्लो विवरण? एकचोटि अध्यक्षसँग कुराकानी गर्न सकिन्छ? अध्यक्षज्यू म ठ्याक्कै पहिरोभन्दा तल छु, अध्यक्षज्यू चाहिँ भर्खरै माथि आइपुग्नु भएको छ, ठ्याक्कै अलिक कुराकानी गर्न अलिक असम्भव नै। एकजना त्यहाँको मान्छेसँग कुराकानी गराउनुहोस् न, त्यहाँ जुन अहिले पीडित घर परिवारसँग। ए म गराउन सकिन्छ, बोल्नु होला हरिबहादुर पहरी। यति बेला मित्रहरू यति बेला कोलातीमा यो अविरल वर्षा कारणले मानवीय सङ्कट उत्पन्न भएको छ, 25 घर परेर यतिखेर जोखिमपूर्ण भई भागाभाग स्थिति छ र त्योभित्र रहेको धन सम्पत्ति निकाल्न नसकेको र गाईवस्तु चौपाया लगायतका त्यहाँ घरभित्र रहेका सबै चिज बन्धक भएको अवस्था छ र त्यहाँ बत्ती पनि अवरुद्ध भएको अवस्था छ। एकतिर हामी एकजना पीडितसँग कुराकानी गर्ने क्रममा छु। हेलो हजुर हजुर, यहाँ के नाम उहाँको? हेलो हजुर हजुर, तपाईँको घर पुरै जोखिममा भएको? हजुर हाम्रो पुरै यो हाम्रो टोल टोल चाहिँ खटी टोल दुइटा खटी हस्पिटल टोलमा चौधरी सबै जोखिम पुरै छ। हामी एक बजीदेखि सुटिखाइन्छ, एक बजीदेखि नै तपाईँहरू भएको भएको स्थितिमा तपाईँले एक बजे नै भएको घटना किन प्रहरी चौकतिर जानकारी नगराउनु भयो कि त्यहाँ टेलिफोन सम्पर्क? चौकीमा बिहान 6 बजे गराएको, मैले बिहान 6 बजे गराएको।
ए त्यो भित्र रहेको तपाईँको के सम्पत्ति फसेको छ अलिकति जानकारी गराउनुहोस्। निकाल्ने सम्भव छैन मान्छे, ए त्यो केही धन सम्पत्ति निकाल्न सक्ने अवस्थै छैन यति बेला, छैन एउटा घरमा निकाल्न सक्दैन। तपाईँको चाहिँ के फसेको छ अलिकति जानकारी, तपाईँको वल्लो पल्लो घरमा त्यो गाई गाई कतिवटा छ, भैँसी कतिवटा छ, बाख्रा कतिवटा छ, अलिकति जानकारी छ तपाईँलाई? अब त मेरो त 4 बाख्रा हो, अब गाई 4 बाख्रा एउटा गाई छन्, गाईको छ नि एक मतलब त्यति थुप्रै छन्, थुप्रै झन् 12 बस्तु भैँसीहरू यहाँ टोलमा छन् भने सर जति होला। ए भन्छ 100 भन्दा गाई बस्तुहरू कुखुराहरू त्यहाँ टोलमा 12-15 घरमा गर्दैन। हजुरको शुभ नाम? मेरो लालबहादुर परी। यति बेला लालबहादुर परी प्रत्यक्ष हामीसँग सम्पर्कमा जोडिनु भएको छ। यतिखेर उहाँले 100 भन्दा बढी चौपायाहरू फसेको र त्यहाँ रहेको पैसा धन सम्पत्ति जम्मै त्यो भित्र पहिरोभित्र फसेको जानकारी प्राप्त भएको छ। यति बेला दीपक केसीले हेरिराख्नु भएको छ काठमाडौँबाट। दीपकजी, तपाईँको मानवीय उद्धार सेवाका केही साधन छ भने हामी सम्पर्कमा छौँ तपाईँसँग, र नवराज उप्रेती कोलातीको नेपाली काङ्ग्रेसको नेता पनि हामीसँग सम्पर्कमा जोडिराख्नु भएको छ। मित्र, यति बेला कोलातीको यो सङ्कटको घडीलाई हामीले सबैले उद्धार गर्नको लागि जुट्न अनुरोध गर्न चाहन्छु। हामीले पछिल्लो समय फलाटे प्रहरी चौकीसँग सम्पर्क गर्दा बाइक जान नसक्ने भएको हुँदा फलाटे प्रहरी चौकीका प्रहरी साथीहरू हिँडेर त्यो घटनास्थलसम्म जाने क्रम जारी रहेको र यति बेला वडा अध्यक्ष भरतबहादुर शिव भक्ति निरीक्षणमा रहेको र गाउँपालिका अध्यक्ष गुमानदोज कुँवर सिमथलीको पहिरोमा जोखिम परि उहाँ पनि सिमथलीमा फँसेको जानकारी प्राप्त भएको छ। वरिपरि विद्यालय, समाजसेवी र नागरिक समाज, यति बेला रेड क्रसले यो फेसबुक लाइभ हेरिरहनुभएका धेरै धेरै मित्रले कमेन्ट पनि गरिराख्नु भएको छ। कृपया तपाईँ यो मानवीय सङ्कटलाई अन्त्य गर्नको लागि कोलातीमा सकेसम्म जान अनुरोध गर्न चाहन्छु यो फेसबुक लाइभ मार्फत। लालकाजी, अन्त्यमा अरू केही विवरण बाँकी छ भने भन्नुहोस्। हेलो लालकाजी, अर्को थप विवरण के छ? वडा अध्यक्ष त्यहाँ आइसक्नु भएको हो? वडा अध्यक्ष उता सबै हेर्दै हुनुहुन्छ, उता अलि अलि टाढै जानु भएको छ, त्यो के अरे खेती भएको विवरण हेर्दै जानु भएको छ। हामी चाहिँ यता यो यतिखेर तपाईँ प्रत्यक्ष घटनास्थलमै हुनुहुन्छ, यति बेला संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ, भूमलोका थुप्रै समाजसेवी नेताहरू, यति बेला हामी यो मानवीय सङ्कटमा के अनुरोध गर्न चाहन्छु, तपाईँ प्रत्यक्ष घटनास्थलबाट जानकारी गराउनुहोस्। हामीलाई के आवश्यक छ तत्काललाई उद्धारको लागि? हामीको लागि तत्काल यो भएका जुन सामग्री निकाल्नलाई आवश्यक तत्काल सहयोग चाहिन्छ, र प्लस मान्छेहरू सुरक्षित ठाउँमा बस्नलाई टेन्टहरू र खानेकुराहरू प्लस अरू त्यस्तै सामग्रीहरू चाहिने अवस्था छ। ए भनेपछि तत्कालै त्यो सामग्रीको लागि तपाईँ अनुरोध गर्न चाहनुहुन्छ? हजुर। अहिले त्यतिखेर महिला बालबालिकाको अवस्था चाहिँ निकै जोखिमपूर्ण रहेको, तत्कालै टेन्टको अवस्था टेन्टमा लगेर सार्नुपर्ने अवस्था एकदमै हो? एकदमै हो, यहाँनिर राति नै खबर पाएर छ, 1 बजेदेखि नै मान्छेहरू चाहिँ बस्ती घरै छोडेर माथि पाखामा गएर बसेको हुनाले चाहिँ जोखिमपूर्ण अवस्था रहेको हुनाले पहिला नम्बर बासस्थानको अस्थायी चाहियो, र प्लस अनि खानेकुराहरू पनि चाहियो भने यहाँको सम्पूर्ण बासिन्दाको अनुरोध रहेकोले भनेपछि 1 बजेदेखि नै मान्छेहरू जोखिममा रहेर त्यो भोको भोकै रहेको, र पानी पानी कति परिरहेको छ यति बेला? अहिले अहिले पानी चाहिँ अविरल परिरहेको अवस्था, र यो हामीले यो लाइफ चाहिँ पुरै यो प्लास्टिक र छाता ओडेर गरिरहेको अवस्था छ। ए भनेपछि यति बेला त्यो कोलातीसँग जोडिने राजमार्गहरूको पनि अवरुद्ध भएको अवस्था होला? उता त खासै थाहा छैन, तर यता चाहिँ जुन हाम्रो चाहिँ जुन सबरमा ठाडीबाट धर्ने बाटो चाहिँ पुरै जोखिम रहेको, त्यसबाट त्यही सिलगी बस्तीहरू जोखिम पारेको भन्ने अवस्था छ। अनि त्यो जोखिमपूर्ण बस्तीको बालबालिकाहरू चाहिँ कति छ? त्यो बालबालिका अवस्था के छ? सबै भिज्दै बसिरहेको अवस्था छ कि वल्लो पल्लो घरको केही घरहरूमा सुरक्षित ढङ्गले सारेको अवस्था हो? ती बालबालिकाहरूलाई चाहिँ त्यस्तै अब आमा बुवा अभिभावकहरूले चाहिँ दाजुभाइहरूले चाहिँ त्यो प्लास्टिकहरू ओडाएर राखिरहेको अवस्था छ, घरमा चाहिँ नबसेको अवस्था हो। त्यो जुन पहिरो जान लागेको पहिरो खस्न लागेको अवस्था चाहिँ कस्तो छ अहिले? निरन्तर गइरहेको छ कि पानी बगिरहेको अवस्था हो सर अहिले बेला? त्यो जुन काला मुनिर पानी बगिरहेको अवस्था र पहिरो चाहिँ त्यो भत्किरहेको भन्दा पनि त्यो चाहिँ सत्य भाँसेर जाने अवस्था छ। हजुर, त्यो भाँसेर त्यो पहिरो जाँदा चाहिँ पुरै घर पुरिने अवस्था हो? त्यो घर पुरिने भन्दा घरै चाहिँ सहित जाने के पहिरोमा? ए त्यो घरैसँग बगाइदिने बगेर जाने अवस्था हो? हजुर, बग्ने अवस्था। अब अहिले त्यो घर कुनै बचाउने कुनै अवस्था छैन? छैन छैन, यो तलैबाट नै बग्यो हुनाले माथि सबै त्यो अब किन पानी रोकिनु पर्यो बस्ने अवस्था नत्र नबस्ने अवस्थाको छ। अनि यो पहिरोको जारा पहिरो यसरी पहिरोले जोखिमपूर्ण हुनुको कारण चाहिँ के हो? त्यहाँ मध्य पहाडी लोकमार्गले बढी तल खन्देर यस्तो भयो कि, अथवा यो पहिलेदेखि यस्तै जोखिमपूर्ण अवस्था थियो? ए यो उता शिवती बस्ती चाहिँ मध्य पहाडी कारणले हो भने यता चाहिँ यो खासै प्राकृतिक प्रकोप नै हो यो के अरे प्राकृतिक प्रकोपले। अहिले वडा अध्यक्षज्यू आइसक्नु भएको थियो?
उहाँ चाहिँ उतै अझै अर्को क्षतिको घर हेर्न अलिक टाढै जानु भएको थियो, यता आइपुग्नु भएको छैन, हामी अलिक परै छौँ। मित्रहरू, यति बेला हामी यो अविरल वर्षाको कारण गैराती अविरल वर्षाको कारण काभ्रे जिल्लाको कोलाती भुम्लु साबिक कोलाती भुम्लु गाविसको वडा नम्बर 3 नर्ज पाखामा गएको जोखिमपूर्ण पहिरोको लाइभ गरिरहेका छौँ। यति बेला दीपक केसरी स्थानीय निकाय जिल्ला प्रशासन कार्यालयबाट सशस्त्र प्रहरी जनप्रत प्रहरीले खबर गरेर उद्धार गर्न जाउँ भनेर अनुरोध गर्नुभएको छ। मित्रहरू, यतिखेर कहाँ कहाँबाट जोडिनु भएको छ, त्यहाँ कोलातीमा भएको मानवीय सङ्कटलाई तपाईँहरूले हर बल सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। यति बेला हामी कोलाती भुम्लु वडा नम्बर 6 नर्ज पाखामा निकै मानवीय सङ्कट पैदा भएको र 100 बढो पशु चौपाया धन सम्पत्ति सबै पहिरोको जोखिममा परि पहिरोभित्रै बन्धक भएको र मानवीय सङ्कट उत्पन्न भएको र मान्छेहरू महिला बालबालिका र त्यहाँका अशक्तहरू चाहिँ खुला आकाशमुनि बसेको अवस्था छ। र हाम्रा संवाददाता लालकाजी परि पनि यतिखेर अविरल वर्षा कारण छाता उडेर यो लाइभमा हामीसँग जोडेका छौँ। यति बेला हामी वडा अध्यक्ष भरत बहादुर शिव भक्ति यो पहिरो निरीक्षणकै क्रममा हुनुहुन्छ। वडा अध्यक्ष भरत बहादुर शिव भक्तिसँग सकभर हामी कुराकानी गर्नेछौँ। मित्रहरू, तपाईँ संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ, यति बेला तपाईँसँग मानवीय सेवा गर्ने कुनै साधन छ, तपाईँसँग त्यस्ता रेड क्रस मानवीय उद्धारका संस्थाहरू हुनुहुन्छ भने कृपया हामी तपाईँसँग हामी फोन सार्वजनिक गर्न चाहन्छौँ। हाम्रो नम्बर 9849161678 र लालकाजी परिसँग सिधै पनि सम्पर्क गर्न सक्नुहुन्छ। लालकाजी परि र त्यहाँ रहेको सुजन परिसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र भरत बहादुर शिव भक्ति पनि सम्पर्क गर्न सक्नुहुन्छ। वडा कार्यालय कोलाती भुम्लु र फलाटे प्रहरी चौकी फलाटेमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र भुम्लो गाउँपालिकाको कार्यालय भुम्लो गाउँपालिकामा पनि सम्पर्क गर्न सक्नुहुन्छ अध्यक्ष गुमान ध्वज कुँवरसँग। यति बेला कोलातीको वडा नम्बर 6 रहेको नर्ज पाखाको 25 घर पुरै जोखिममा परि मानवीय सङ्कट उत्पन्न भएको र 100 बढी पशु चौपाया र धन सम्पत्ति बन्धक भएको जानकारी प्राप्त भएको छ। लालकाजी, यतिखेर वडा अध्यक्ष त्यहाँ आइसक्नु भएको हो? होइन, ठिकै छ, तपाईँ जोखिमपूर्ण हुनुहुन्छ भने त्यहाँ सुरक्षित ठाउँमा रहनु होला। यति बेला सहयोगको चाहिँ लागि यहाँ पहल भइरहेको छ। निरन्तर रूपमा दीपक केसी, नवराज, उप्रेती लगायतका साथीहरूले यो फेसबुक लाइभ हेरिराख्नु भएको छ। संसारका विभिन्न कुनाबाट कमेन्ट पनि गरिराख्नु भएको छ। मित्रहरू, तपाईँहरू यति बेला कोसीपारीको कोलाती भुम्लु वडा नम्बर 6 अहिले मानवीय सङ्कट उत्पन्न भएको कारणले तपाईँहरूसँग कुनै लत्ता कपडा सामग्री छ भने कृपया अनुरोध गर्न चाहन्छु। यति बेला मान्छेहरू भोकै भोकै बस्नु परेको र महिला बालबालिका सुत्केरी चाहिँ निकै जोखिमपूर्ण खुला आकाशमुनि नै बस्नु परेको र यति बेलाको कोलातीको मौसम अविरल वर्षा भइरहेको र 100 बढी पशु र करिबन 25 घर मान्छे चाहिँ जोखिमपूर्ण अवस्थामा रहेको तपाईँलाई पछिल्लो जानकारी गराउन चाहन्छु। हामी प्रत्यक्ष रूपमा तपाईँसँग सम्पर्कमा छौँ। मित्रहरू, अब हामी तपाईँलाई वडा अध्यक्ष भरत बहादुर शिव भक्तसँग कुराकानी गर्ने क्रममा छौँ। उहाँ केही पर रहेको छ। लालकाजी, अरू थप विवरण के छ अहिले त्यहाँको अवस्थाबारे अलिकति जानकारी गराउनुहोस्। हजुर, अहिले बर्सातको अवस्था चाहिँ के छ? अहिले पानी परिरहेको अवस्था छ? हजुर, अहिले अविरल पानी परिरहेको अवस्था र हामी त्यो अध्यक्ष जीवसँग चाहिँ यो छापा गरेर जाने क्रममा एकैछिन पछाडि भेटाउन सक्छौँ होला। कति टाढा हुनुहुन्छ उहाँ यति बेला? उहाँ म तल धेरै तल चाहिँ माथि गएर हेर्छु म एकैछिन, त्यसपछि भेट्न सकिन्छ होला। हुन्छ, यति बेला हामी कोलातीबाट लालकाजी परी, उहाँ समाजसेवी र राजनीतिज्ञ पनि हुनुहुन्छ, हामी प्रत्यक्ष रूपमा जोड्यौँ। मित्रहरू, फेसबुक लाइभबाट संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ भने यति बेला हामीलाई सहयोगको आवश्यकता छ, सहयोगको याचना गरेका छौँ। अविरल वर्षा र प्राकृतिक प्रकोपको कारणले कोलातीमाथि परेको जुन वज्रपात, जुन मानवीय सङ्कट, जुन प्राकृतिक विपत्तिमाथि हामी कोलातीवासी र भुम्लोवासी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूसँग कुनै तत्कालै राहत सामग्री दिन सक्ने तपाईँहरूसँग क्षमता छ, कुनै त्यस्तो सङ्घ संस्था छ भने सिधै कोलाती भुम्लुमा सुजन परी, लालकाजी परी र भरत बहादुर शिव भक्तसँग सम्पर्क गर्न चाहन्छु। उहाँहरूको नम्बर म तपाईँलाई सार्वजनिक गर्न चाहन्छु। मित्रहरू, यति बेला कोलाती भुम्लुको वडा नम्बर 6 नर्ज पाखामा 25 घर जोखिममा र यति बेला
एक सयदेखि दुई सय पशु चौपाय र धन सम्पत्ति चाहिँ त्यहाँ बन्धक भएको र मानवीय सङ्कट भएको उत्पन्न गर्न चाहन्छु। यतिखेर म यति बेला हामी सुजन परी र लालकाजी परी र भरतबहादुर शिव भक्तिको नम्बर सार्वजनिक गर्न चाहन्छु। वडा अध्यक्ष भरतबहादुर शिव भक्तिको नम्बर रहेको छ 98083138166। तपाईँले यो पुनः नम्बर तपाईँले नोट गर्नुहोला। तपाईँसँग उद्धार सामग्री केही छ भने तत्काल हजुर अध्यक्षले एकचोटि कुरा गराउनु न सर। हजुर अध्यक्ष त्यही नजिक हुनुहुन्छ। हस् हेलो हजुर हेलो हजुर अध्यक्ष नमस्ते। हजुर नमस्ते अध्यक्षज्यू। हेलो नमस्ते अध्यक्षज्यू। हेलो नमस्कार अध्यक्षज्यू। अहिले त्यतिखेर अहिले बाढी अब बाढी पहिरोले के कति क्षति पुऱ्याएको छ अलिकति जानकारी गराउनुहोस् न अङ्कल। तपाईँ यतिखेर न्युज वानको लाइभमा हुनुहुन्छ। यति बेला तपाईँलाई उद्धार गर्नको लागि के सामग्री आवश्यकता छ? यतिखेर फेसबुक लाइभमा संसारको विभिन्न कुनाबाट न्युज वान र मेरो फेसबुक पेजबाट लाइभमा हुनुहुन्छ। अलिक तत्काल कोलातीलाई के कुराको आवश्यकता छ अलिकति जानकारी गराउँछ अध्यक्षज्यू। अब अहिले चाहिँ तत्काल चाहिँ मान्छेहरू घरमा नबस मान्छे जोडिनुपर्छ भन्छौँ हामी भनिरहेका छौँ, अभियान चलाइरहेको छौँ। त्यसपछि युवाहरू एक ठाउँ बस्ने, त्यसपछि सामग्री जोड्ने हो। अहिलेको त्यो जुन 25 घर फसेको अवस्था छ, त्यो 25 घरको चाहिँ मानव मान्छेहरू कता बसिरहेको अवस्था छ अध्यक्ष यति बेला? मान्छेहरू सबै रुखमुनिहरू बसिरहेको छ नि, यताउता म स्कुलमा लाने प्रयत्न गरिरहेको छ। अहिले बस भन्नुभयो, अब राहुललाई चाहिँ अहिले पानी परिरहेको छ एकदम। यति बेला संसारको विभिन्न कुना र विभिन्न ठाउँबाट सहयोगी मान्छेहरूले हेरिराख्नु भएको छ अध्यक्ष। तपाईँले तत्काललाई ड्राई फ्रुट अथवा त्यहाँको पालहरू के आवश्यकता छ र अलिकति जानकारी गराउनुहोस्। हजुर हजुर पालहरू कति आवश्यकता छ हामीलाई यति बेला? पालहरू यहाँ 25 झुरी जति लगभग अहिले चाहिँ बास सर्नुपर्ने अवस्था छ। त्यसपछि धेरै घरहरू अब घाम लाग्यो भने यो सिङ्गो कोलाती नै जान सक्छ, सबैतिर चलिरहेको अवस्था हो हजुर। अहिले चाहिँ 25 घर जतिलाई चाहिँ बास बढाउनलाई टेन्सन पाल के आएको माग गर्नुपर्छ। हस् हस् अध्यक्ष हस् जानकारीको लागि धन्यवाद। तपाईँ उद्धारमै हुनुहुन्छ यति बेला। हामीले कोलाती भुम्नुबाट वडा अध्यक्ष भरतबहादुर शिव भक्तिसँग जानकारी लियौँ, उहाँबाट प्रत्यक्ष हामीले जानकारी पनि लियौँ। यति बेला केही पाल र केही उद्धार सामग्री आवश्यक परेको जानकारी प्राप्त भएको छ। म कोलाती भुम्नुको वडा अध्यक्ष भरतबहादुर शिव भक्तिको नम्बर सार्वजनिक गर्न चाहन्छु। तपाईँले पाल तथा केही उद्धार सामग्री तपाईँहरूसँग रहेको छ भने कृपया तपाईँले भरतबहादुर शिव भक्तिसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर रहेको छ 98083138166 तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला कोलातीको अर्को युवा साथी पनि हुनुहुन्छ, उहाँको नम्बर सार्वजनिक गर्न चाहन्छु। सुजन परी, उहाँको सुजन परीको नम्बर रहेको छ 98133623239 तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ। हामी यति बेला हामी तपाईँलाई यो फेसबुक लाइभ मार्फत विशेष प्रत्यक्ष लाइभमा छु र मित्रहरू यति बेला हामीले तपाईँलाई जानकारी गराउन चाहन्छु। यतिखेर लालकाजी परीको पनि नम्बर तपाईँलाई म जानकारी गराउन चाहन्छु। लालकाजी परीको नम्बर रहेको छ 98080799961 प्रत्यक्ष तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला हामीलाई केही पाल र ड्राई फ्रुटहरू आवश्यकता परेको तपाईँलाई जानकारी गराउन चाहन्छु। मित्रहरू यति बेला कोलाती भुम्लु वडा नम्बर 6 मानवीय सङ्कट उत्पन्न भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। अध्यक्षज्यू लगायत लालकाजी परीलाई हामी विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई जानकारी गराउन जान्छु। यति बेला हामीले अर्को नम्बर पनि तपाईँलाई सम्पर्क गर्न नम्बर दिन चाहन्छु। दीपक परी त्यहाँका शिक्षक हुनुहुन्छ। यति बेला हामीले दीपक परीजीको नम्बर तपाईँलाई सार्वजनिक गर्न चाहन्छु 98013 60 50 68 तपाईँले दीपक परी लगायतका साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला अध्यक्षज्यू लगायतका केही टिम त्यहाँ परिचालन भएको छ। यो टिमले त्यहाँको उद्धार पर्याप्त नभएको पनि जानकारी गराउनु भएको छ। तत्काल तपाईँहरूसँग कुनै मानवीय उद्धारका लागि आवश्यक सामग्री छ भने तपाईँले कृपया कोलाती भुम्नुमा सम्पर्क गर्न चाहन्छु। अनि यति बेला हामी फलाटे प्रहरी चौकीसँग पनि फलाटे प्रहरी चौकीको नम्बर तपाईँलाई जानकारी गराउन चाहन्छु। फलाटे प्रहरी चौकीको नम्बर रहेको छ 98013 83 36। फलाटे प्रहरीको चौकीको नम्बर रहेको छ 98013
आठ नौ छत्तिस चौवालिस यो फलाटे प्रहरी चौकीको वीरबहादुर तमाङसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला हामीले कोलातिप हुम्लुकको मानवीय सङ्कटको यति बेला तपाईँलाई प्रत्यक्ष कुराकानी गर्ने क्रममा छु। न्युज वान र मेरो फेसबुक पेजबाट प्रत्यक्ष लाइभ तपाईँ हेरिराख्नु भएको छ भने यति बेला कोलातिको यो मानवीय सङ्कटलाई अन्त्य गर्नको लागि र दैविक प्रकोप उद्धारको लागि तपाईँहरूसँग कुनै सामग्री कुनै सहयोग गर्न सक्ने सक्षम संस्था हुनुहुन्छ भने कृपया तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यतिखेर फलाटे प्रहरी चौकीको नम्बर पुनः दोहोऱ्याउन चाहन्छु र यतिखेर वीरबहादुर तमाङ त्यहाँको प्रहरी इन्चार्ज हुनुहुन्छ 98139436444 तपाईँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। मित्रहरू, हामीले यो मानवीय सङ्कटको अन्त्य गर्नको लागि र मानवीय सङ्कटलाई केही थोर बहुत हामीले सहयोग गर्न सक्छौँ। यति बेला हामीले कोलातीलाई आवश्यक भएको केही टेन्ट पाल र महिला बालबालिकाहरूलाई बस्नको लागि समस्या छ। यति बेला भरतबहादुर शिव भक्तिले कोलातीको केही विद्यालयमा लगेर त्यहाँको मान्छेलाई स्थानान्तरण गर्ने भनेर भनिएको छ र धेरै बालबालिका र महिलाहरू जोखिमपूर्ण अवस्थामा रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला म पनि लाइभबाट बिदा हुने क्रममा छु। मित्रहरू, अन्तमा मैले तपाईँलाई विभिन्न नम्बरहरू सार्वजनिक गरेँ। अन्तमा फलाटे प्रहरी चौकीको प्रमुखको नम्बर सार्वजनिक गर्दै म पनि बिदा हुन चाहन्छु र हामी उद्धारको लागि जुट्न पर्ने अवस्था छ। उद्धारको लागि जुटौँ र मानवीय सहयोग र यो विपत्तिमा सबै जुटौँ भन्न चाहन्छु। र यतिखेर धेरै धेरै मित्रले हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा। म पुनः यो भुम्लो गाउँपालिका वडा नम्बर 6 भएको विपत्तिको लागि तपाईँले उद्धार सामग्री र त्यहाँका प्रहरी प्रशासनलाई सम्पर्क गर्न सक्न गर्नको लागि तपाईँलाई नम्बर सार्वजनिक गर्न चाहन्छु। फलाटे प्रहरी चौकीको इन्चार्ज वीरबहादुर तामाङ, उहाँको नम्बर रहेको छ 98139436444 तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 98139436444 98139436444 वीरबहादुर तमाङ फलाटे प्रहरी चौकीको इन्चार्ज हुनुहुन्छ। उहाँ सायद घटनास्थलमा पुगिसक्नु भएको छ र यो तपाईँलाई हामी भन्न यो सहयोग उद्धार गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। उद्धारको लागि सहयोग गर्न हार्दिक अनुरोध छ।